नमस्कार, यो हो न्यूज या टुडे। म शान्ति गिरी। हरेक 10 वर्षको हाराहारीमा राजनीतिक परिवर्तन देखिँदै आएको छ, तर परिवर्तन दिगो हुन सकेको छैन। पछिल्लो परिवर्तन 2062-63 मा अनि नयाँ संविधान आउँदै गर्दा 2072 मा देखिएको छ। तर त्यो जनताकै बलबुताले राजनीतिक परिवर्तन त आयो, जनताको दशा दिशा भने उस्तै। भनिन्छ हरेक राजनीतिक परिवर्तन पछि देशमा विद्यमान संरचनामा पनि परिवर्तन आए मात्रै परिवर्तनको अनुभूति गर्न सकिन्छ। नेपालमा पनि कैयौं परिवर्तन भए, तर जनताको गुनासो सधैं रह्यो, परिवर्तन अनुभूति गर्न सकिएन। कारण एउटै छ, सत्ता। सरकार परिवर्तन त भयो, तर स्थायी सरकार भनिने ब्युरोक्रेसी परिवर्तन हुन सकेन। नेताको स्वार्थमा ब्युरोक्रेसी अनि ब्युरोक्रेसीको स्वार्थमा नेता चलिरहे। राजनीतिमा ब्युरोक्रेसीको प्रभाव त्रास लाग्दो छ। देशको सत्ता सञ्चालन तथा राजनीतिक मुभमेन्टमा समेत ब्युरोक्रेसी हुँदा स्थिर राजनीतिको सम्भावना समेत टर्दै गएको छ। तर राजनीतिक दल तिनका नेताहरूले यो व्यवस्थालाई सुधार गर्नुको साटो आफैले व्यवस्था अँगालेका छन्, जसकारण मुलुकमा व्याप्त भ्रष्टाचार र अनियमितताले बढावा पाइरहेको छ। राजनीतिक भागबण्डा र स्वार्थ सिद्धताका लागि कर्मचारीको प्रयोग देशका लागि घातक हो। पछिल्ला केही उदाहरणका लागि बतास समूह प्रकरण नै काफी छ। बतास अर्गनाइजेसनका प्रमुख आनन्द बतासले खुल्लम खुल्ला ब्युरोक्रेसीमा खेल्ने नै हो भने। प्रसंग बतासका मात्रै होइन, नोबेल कलेजमा देखिएको समस्यामा पनि कर्मचारीहरूकै ठूलो रोल छ। विद्यार्थीहरू चर्को शुल्क असुल गरेको भन्दै आन्दोलनमा छन्। उनीहरूले कलेजमा धरना दिइरहेका छन्, तर शिक्षा मन्त्री देवेन्द्र पौडेल भने मौन। उनले नोबेल कलेजका बारेमा मुख खोलेका छैनन्, बरु उनी पन्छिँदै आएका छन्। एकातिर फाटफुटो एक्सन लिइरहेका मन्त्री प्रेम बहादुर आले कमजोर पर्ने स्थिति सिर्जना भइरहेको छ, तर कानुनी निकाय भने मौन छ। अर्थात् छानबिन गर्नुपर्ने निकायले समेत उनीहरूलाई असहयोग गरेको प्रश्न छ। राजनीतिक शास्त्री लोकराज बरालका अनुसार राजनीतिमा कर्मचारीको प्रयोग नै विडम्बनाको विषय बनेको छ। उनी भन्छन् 2046 को जनआन्दोलनमा राजनीतिक दलहरूले ठूलो क्रान्ति गरे। परिवर्तनका खातिर धेरैले ज्यानको आहुति समेत दिए, तर सत्ता डगमगाएन। अन्ततः उनीहरूले कर्मचारीलाई आन्दोलनमा सहयोग गर्न माग गरे, तर उनीहरूले आफूहरूले पनि ट्रेड युनियन खोल्न पाउनु पर्ने माग अघि सारे। बहुदल आइसकेको थियो, दलहरूले उनीहरूका माग पूरा गर्नै पर्यो। 2062-63 मा पनि यस्तै भयो। सडकबाट आन्दोलन सफल हुने देखिएन। गिरिजा बाबुले कर्मचारीलाई काम छोडेर सडकमा आउन भने। उनीहरू सडकमा आएर आन्दोलन गर्न पुगे। केही समयको कर्मचारीको हडताल पश्चात सत्ता डगमगायो। यसपछि त उनीहरूका मागहरू बढ्दै गए। अहिले अवस्था यस्तोसम्म आएको छ कि राज्यका विभिन्न निकायमा हुने राजनीतिक नियुक्तिहरूमा उच्च तहका पूर्व प्रशासकहरूको बोलवाला कतिसम्म छ भने राष्ट्रिय मानव अधिकार आयोग बाहेकका सबै संवैधानिक आयोग, विभिन्न आयोग र अन्य निकायहरूमा पूर्व निजामती कर्मचारी नभएको कतै छैन। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी तथा सदस्यहरू माधव बेलवासे, पूर्व निर्वाचित आयुक्त वीरबहादुर राई, दिनेश सिलवाल र मञ्जु कुमारी महतो पनि नेपाल सरकारका पूर्व कर्मचारी हुन्। निर्वाचन आयोगमा हाल कायम रहेका 3 जना आयुक्त मध्ये प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया विभिन्न मन्त्रालयका सचिव रहिसकेका पूर्व कर्मचारी हुन् भने आयुक्त ईश्वरी प्रसाद पौडेल पूर्व रक्षा सचिव र अर्का आयुक्त रामप्रसाद भण्डारी समेत पूर्व प्रशासक हुन्। राजनैतिक निकटता र पहुँचका आधारमा कर्मचारी नियुक्तिको यो प्रक्रियाले सामेली लोकतन्त्रको मान्यतामा पनि आँच पुर्याएको छ। निजामती सेवामा जुन समूहको वर्चस्व छ, उसैले नै धमाधम राजनीतिक नियुक्ति पाइरहँदा समावेशी राज्यको सिद्धान्तमा समेत प्रहार भएको छ। संविधानको भावना विपरीत राज्यका निकायमा नियुक्ति गर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर बनाउने तर्फ हाम्रा दल र नेताहरू सचेत छैनन्। संवैधानिक तथा अन्य आयोगमा आफू अनुकूल व्यक्तिलाई पुर्याउँदा सत्ता सञ्चालन सहज हुने मान्यताले दल
दलहरूका रोजाइमा आफू निकट प्रशासक पर्ने गरेका छन्। दलहरूले संविधान तथा कानूनमा भएको व्यवस्थाको दुरुपयोग गरी मन लाग्दी निर्णय गर्दा उनीहरूकै लागि टाउको दुखाइ भएका उदाहरण पनि छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्णजङ राय माझीको संयोजकतामा गठित जनआन्दोलन दबाउन जिम्मेवारहरूको छानबिन गर्न गठित न्यायिक आयोगले दोषी ठहर गरेका शाही शासनकालका मुख्य सचिव लोकमान सिंह कार्की 25 वैशाख 2070 मा प्रमुख दलहरूकै सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गरिए। समानान्तर सत्ता सञ्चालनको तहमा पुगेर दलका नेताहरूलाई धम्क्याउन थालेपछि उनी विरुद्ध राजनीतिक दलहरूले नै संसदमा महाअभियोग प्रस्ताव दर्ता गराउनु परेको थियो। अख्तियारमा रहँदा पदको दुरुपयोग गरी असुली गर्ने व्यक्तिगत प्रतिशोध साधन कारबाहीको आतंक फैलाउने लोकमान विरुद्ध दर्ता गरिएको महाअभियोगमा प्रस्तावमा कारबाही अघि बढ्नु अघि नै सर्वोच्च अदालतले उनको नियुक्तिलाई बदर गरेको थियो। नेपालको संविधान 2072 को भाग 21 मा उल्लेख भए अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्त पदमा नियुक्तिका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको, नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, लेखा, राजस्व, इन्जिनियरिङ, कानून, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको, 45 वर्ष उमेर पूरा भएको र उच्च नैतिक चरित्र भएको हुनुपर्ने उल्लेख छ। तर राजनीतिक नेतृत्वले संविधानले तोकिदिएको यो योग्यता निजामती क्षेत्र बाहेक अन्यत्र नदेख्नु उदेक लाग्दो छ। कैयौं आयोगमा नियुक्तिका लागि कानून नै पूर्व निजामती कर्मचारीलाई ध्यानमा राखे जसरी पनि बनाइएका छन्। जब राजनीतिक नेतृत्व चाकटीमा रमाउन थाल्छ तब ब्युरोक्रेसी हाबी हुन्छ। हामी कहाँ भएको त्यही हो। हामी कहाँ विज्ञता, दक्षता, कार्य सम्पादनको मूल्याङ्कन भइरहेको छैन, जसले नेताहरूको चाकटी गर्छ, बिहान बेलुका नमस्कार टक्र्याउँछ। उनै विभिन्न पदमा नियुक्तिका लागि योग्य ठानिन्छ। व्यक्तिको दक्षता भन्दा उसको चाटुकारिताले महत्त्व पाएपछि चाटुकारले जे भन्छ नेतृत्वले त्यही गर्छ। निजामती सेवामा रहँदासम्म कुनै संस्थाको सुधार र विकास गर्न नसकेको व्यक्ति अवकाश पाएको अर्को दिन विज्ञ ठहरिने परिपाटी छ। मन्त्रालय सुधार गर्न नसक्ने सचिव कसरी विज्ञ हुन सक्छ? यो परिपाटीको अन्त्य नभएसम्म कोही पनि निजामती क्षेत्र भन्दा बाहिरको मानिस आउन सक्दैन। देश पनि यथावस्थामै रहन्छ। संविधान र ऐनमा विशिष्ट श्रेणीको प्रावधान राखेर निजामतीबाट अवकाश भए लगत्तै जागिर दिने सोच राखिएको छ। तैपनि राजनीतिक नेतृत्वले चाहने हो भने अरू क्षेत्रबाट पनि योग्य जनशक्ति ल्याउन सक्छ, तर नेतृत्वले कर्मचारी भन्दा बाहिर जाने आँट गर्न सकेको छैन। सरकार परिवर्तन भयो, ओली गए, देउबा आए, मन्त्रालयमा मन्त्रीहरूका अनुहार फेरिए, तर पुरानो सरकारबाट विरक्त भएर नयाँ सरकार आउँदा केही राहत महसुस गरेका जनताले न सरकारको कामबाट सन्तुष्टि पाए न त परिवर्तित सरकारले नै चाहे अनुसार काम गर्न सक्ने स्थिति आयो। सत्ताबाट बाहिरिएर विपक्षी बनेका केपी ओलीकै बन्धक बनेको छ सरकार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट बालकोट फर्किएको 6 महिना बित्यो, तर देशको राजनीतिमा अझै उनी नै निर्णायक पात्रको रूपमा अघि आएका छन्। 2 पटक संसद विघटन गरेका ओलीलाई सत्ताबाट हटाउँदा गठबन्धनका दलहरूले अहिलेको जस्तो राजनीतिक अप्ठ्यारो झेल्नु पर्ने सायदै कल्पना गरेका थिए। अर्कातिर ओलीमा पनि आफूलाई सत्ताबाट बहिर्गमन गराउने राजनीतिक दलहरू प्रतिको आक्रोश चरम चुलीमा थियो। त्यसैले ओली राजनीतिको टाङ अड्काउने उपायको खोजीमा थिए। एमालेको विभाजन र सांसदलाई गरिएको कारबाही प्रकरणले एमालेलाई त्यो ठाउँ दियो। अर्कातर्फ राजनीतिक दलहरूले गठबन्धन गरेर एमालेलाई एक्ल्याउँदै सबैतिर सडकमा पुर्याइदिएको रिस अहिले पनि एमाले नेताहरूलाई छ। संघीय सरकारदेखि प्रदेश सरकारसम्म गठबन्धनले एमालेलाई क्रमशः प्रतिपक्षी बेन्चमा पुर्याइदियो। आगामी माघ 12 मा हुन लागेको राष्ट्रिय सभाको निर्वाचनबाट पनि एमालेले राष्ट्रिय सभामा कम्तीमा 5 सिट गुमाउने पक्का छ। प्रदेश 1 का 3 सिटमा समेत जित निकाल्न नसकेमा त्यो संख्या 8 पुग्नेछ। संवैधानिक निकाय बाहेक सबै राजनीतिक नियुक्ति अहिलेको सरकारले उल्टाइदिएको छ। ओली नेतृत्वको सरकारले गरेका सबै जसो महत्त्वपूर्ण निर्णय पनि शेरबहादुर देउबा क्याबिनेटले उल्टाइसकेको छ।
छ। संसदमा सबैभन्दा ठूलो दलको हैसियत रहेको एमाले राजनैतिक व्यवहारमा भने निरीह जस्तै हुन पुगेको थियो। राष्ट्रिय राजनीतिमा एक्लिएको चिन्ता एमाले गणमा रहेको तथ्य पार्टी अध्यक्ष ओलीले कांग्रेस नेता रामचन्द्र पौडेलसँगको संवादमा ओकलेका थिए। गत बुधबार प्रधानमन्त्रीको दूतको रूपमा एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका पौडेलसँग ओलीले गठबन्धन बनाएर एमालेलाई एक्ल्याइएको प्रति रोष प्रकट गरेका थिए। संसदको अवरोध हटाउन र अमेरिकी सहयोगी एमसीसी अनुमोदनका लागि सहयोग गरिदिन भन्दै पौडेल बालकोट पुगेका थिए। पौडेलसँगको भेटमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले आफूसँग संवाद नै गर्न नचाहेको ओलीको गुनासो थियो। पौडेलसँगको मात्रै संवादमा राजनीतिक समस्याको निकासका लागि तयार नभएको घुमाउरो जवाब दिएर ओलीले पौडेललाई बिदा गरे। पौडेलले त्यसको रिपोर्टिङ प्रधानमन्त्री देउवालाई गरेपछि उनी ओलीलाई भेट्न राजी भएका थिए। हुन त यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफूहरूले बोलाएको बैठकमा ओली नआए उनलाई भेट्न बालकोट नै जाने बताएका थिए। प्रधानमन्त्री देउवाले 2 पटक सर्वदलीय बैठक राखेर ओलीलाई सहभागिताका लागि आमन्त्रण गरेका थिए। एमालेले भने सर्वदलीय बैठकमा बस्न अस्वीकार गरेको थियो। पौडेलको रिपोर्टिङ पछि भने देउवा ओलीलाई भेट्न शनिबार बिहान बालकोट पुगे। ओली निवासमा 1-to-1 छलफल गरेका 2 नेता बीच के कुरा भयो भन्ने दुवै पक्षले खुलाएका छैनन्। तर दुवै नेता निकट स्रोतका अनुसार संसद सुचारू गराउने र एमसीसी अघि बढाउने विषयमा प्रारम्भिक कुराकानी भएको छ। आगामी दिनमा सरकार र प्रतिपक्षको संवादलाई निरन्तरता दिन पनि उनीहरू राजी भएका छन्। सत्ता पक्ष र प्रतिपक्षका शीर्ष नेताहरू बीचको संवादहीनता टुटेको छ। ओलीलाई विस्थापन गरेर सिंहदरबारको बागडोर लिएका देउवा र ओली बीच यस अवधिमा संवाद नै नभएको भने होइन। गत मक्सिरमा भएको एमाले महाधिवेशनमा सहभागी हुन देउवा चितवन पुगेका थिए भने कांग्रेसको महाधिवेशनमा ओली अतिथि बनेका थिए। त्यसबेला उनीहरू बीचमा गम्भीर राजनीतिक विमर्श भने हुन पाएको थिएन। प्रधानमन्त्री देउवाको दूतको रूपमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ओलीलाई 2 पटक भेटेका थिए। ती दुवै भेटमा सरकार, राजनीतिक दल र सभामुख अग्नि सापकोटाको भूमिकालाई लिएर ओलीले कार्कीसँग चर्को असन्तुष्टि व्यक्त गरेका थिए। यद्यपि त्यसबेला देउवाले कार्कीलाई प्रतिपक्षसँगको सम्बन्ध सुधारका लागि बालकोट पठाएका थिए। गठबन्धनको बलमा शेरबहादुर देउवा प्रधानमन्त्रीको भूमिकामा छन्, तर उनलाई राज्य चलाउन फलामको चिउरा चपाउनु सरह भइरहेको छ। प्रमुख प्रतिपक्षको असहयोगका कारण संसद चल्न सकेको छैन। एमालेले माधव नेपाल सहित 14 जना सांसदलाई गरेको कार्यवाही सभामुख अग्नि सापकोटाका कारण कार्यान्वयन नभएको र सापकोटाको भूमिका पनि सन्तुलित नरहेको भन्दै एमालेले संसद अवरोध गरिरहेको छ। कि त सांसदलाई कार्यवाही गर्नुपर्ने नभए सभामुखले राजीनामा दिनुपर्ने विषयलाई एमालेले बटम लाइन बनाएको छ। गठबन्धनका लागि दुवै विषय असम्भव प्राय छ। गठबन्धनमा रहेका दलका नेताहरूले सार्वजनिक सम्बोधनमा नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीलाई ठेगान लगाएको बताउने गरेका छन्। संघीय सरकारदेखि प्रदेश सरकारसम्म एमालेलाई विस्थापन गरिएको उनीहरूको दाबी छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले र ओलीलाई ठेगान लगाइएको बताउने गरेका छन्। तर एमाले र अध्यक्ष ओली भने गठबन्धन र सरकारलाई पाइलै पछि अवरोध गरिरहेका छन्। सरकार नै बन्धक बनेको बेला जनताले राहत महसुस कसरी गर्न सकुन्? हरेक तबकाका जनता अहिले विभिन्न पीडामा छन्। देशवासीको पेट भर्न उब्जनी गर्नुपर्ने किसान त आन्दोलनमा नै जान बाध्य छन्। हिउँदे बाली भित्र्याउने बेला भयो, तर किसान अझै मलको अभाव झेलिरहेका छन्। कहिले देशका दशा र दिशा परिवर्तन गर्ने सपना देखाउने नेता किसानका मन्त्री भएर आए त कहिले अन्न भण्डार भनेर चिनिने देशको समथर भूभागका रैथाने मन्त्री भए। तर किसानको दशा जस्ताको त्यस्तै।
चितौनका खेतबारीमा यति बेला गहुँ, तोरी, फापर लगायतका अन्न बाली लहलाउने बेला भएको छ। साथै यो समय तरकारी लगाउने मुख्य सिजन पनि हो। तर बाली लगाउन पूर्व आवश्यक पर्ने रासायनिक मलको चरम अभावले जिल्लाका किसानहरू यसपटक पनि प्रताडित बन्न पुगेका छन्। जसकारण केही किसानहरूले रासायनिक मल बिना नै खेती लगाउन बाध्य भए भने गोडमेलको बेला पनि मल उपलब्ध नहुँदा किसानहरू चिन्तित बनेका छन्। अहिले चाहिँ 7.5 बिघामा तरकारी खेती गरिरहेछौँ, तर मल चाहिँ अति आवश्यक चिज मलले हामी समयमा पाउन नसक्दाखेरि अब धेरै कठिनाइहरू चाहिँ खेप्नु परेको छ। मल पाएको छैन। यो लगभग हामीले 2-3 बिघामा आलु लाग्छौँ, लाउने बेला नि मल पाएन। अहिले गोडेर मलजल गरेर उ गर्ने बेला नि मल पाएनौँ। सरकारले हाम्रो कुरा फिटिकै सुन्दैन। हामी नगरपालिकामा गयो भने हामीलाई निकाय देखाइन्छ। निकायमा फोन गर्दाखेरि तिमीहरूको गाविसमा गएको छ भन्छ। हामीले हरेकतिर बुझ्दाखेरि हामीले मल पाएनौँ। त्यसो त रासायनिक मलको अभाव यो साल मात्र होइन, अघिल्लो वर्ष पनि उस्तै थियो। चाहेको बेला नपाउने युरियाको माग भए डिएपी उपलब्ध गराउने तथा डिएपी चाहिए युरिया उपलब्ध गराउने सरकारको नजिर नै छ। जिल्लामा रहेको अलग अलग पालिकाहरूको मागको 23 देखि 55% सम्म मात्र सरकारले मल वितरण गर्न सकेको छ। जसकारण किसानहरूको प्रत्यक्ष पहुँच हुने पालिकाको कृषि शाखा सबैभन्दा बढी दबाव जिल्लाको राप्ती नगरपालिकाको रासायनिक मलको वार्षिक माग 5676 मेट्रिक टन छ। यस अनुसार पालिकाको चौमासिक माग 1892 मेट्रिक टन हुन आउँछ। तर जम्मा 425 मेट्रिक टन अर्थात् मागको 23% मात्र वितरण हुन सकेको राप्ती नगरपालिका कृषि शाखाको दाबी छ। यस्तै खैरहनी नगरपालिकाको चौमासिक माग 1700 मेट्रिक टन भए पनि 477 मेट्रिक टन अर्थात् मागको 28% मात्र वितरण गर्न सकिएको छ। यो बेलामा हामीले किसानले मागे अनुसार, हाम्रो डिलरसिपहरूले मागे अनुसार हामीले मल दिन सकेको छैनौँ। यो ध्रुवसत्य कुरो हो सर। अब यो मल कसरी आपूर्ति हुन्छ नगरपालिकामा भनेदेखि 2 तरिकाबाट मलको आपूर्ति हुन्छ। एउटा कृषि सामग्री संस्थानले स्थानीय तहमा मल दिन्छ, एउटा साल ट्रेनिङले मल दिन्छ स्थानीय तहमा। यो 2वटा संस्थाले मल नदिकन अन्तबाट हामीले ल्याएर बेच्न सक्ने स्थिति छैन। हाम्रो माग अनुसार न साल ट्रेनिङले हामीलाई मल आपूर्ति गर्न सकेको छ, न कृषि सामग्री संस्थानले हामीलाई मल आपूर्ति गर्न सकेको छ। उहाँहरूले मल नदिकन हामीले वितरण गर्न सक्दैनौँ। जिल्लामा 4420 मेट्रिक टन डिएपी मलको चौमासिक माग छ। तर मागको तुलनामा आपूर्ति 1/3 मात्रै हुन सकेको छ। मलका गोदामहरू रित्तै हुँदा पनि सरकार रत्ती भर पनि दुखी देखिँदैन। प्रतिपक्ष एक शब्द पनि किसानको समर्थनमा बोल्ने ल्याकत राख्दैनन्, जसको परिणाम किसानहरूले भोग्नु परिरहेको छ। त्यसो त सबै स्थानीय विक्रेताहरूले पारदर्शी तौरले मलको वितरण गरेका छैनन्। केही नाफाखोरी विक्रेताहरूले एक ठाउँको लागि पर्याप्त मल अन्य ठाउँमा वितरण गरेको आरोप पनि लाग्ने गरेको छ। साउनमा युरिया चाहिने बेलामा 50 बोरा युरिया किन्नको लागि 150 बोरा डिएपी हामीले किनाएको थियो। त्यो स्टक राखेको डिएपी अहिले हामीले किसानहरूलाई बेच्यौँ। 1 हप्ता अगाडिबाट हामी कहाँ सिद्धिएको छ र हामीसित रहेको डिएपी को स्टक हेर्ने हो भने चैतसम्म पुग्ने थियो। अन्यत्र कतै पनि नभएको र किसानहरूलाई 20-25 किलोको दरले वितरण गरेर पनि हामीले हाम्रो क्षेत्रको किसानहरूलाई अन्यत्र भन्दा खेती लगाउने वातावरण हामीले सिर्जना गरेका छौँ। रासायनिक मलको आपूर्तिको व्यवस्था कृषि सामग्री कम्पनी र स्वाल्ट ट्रेडिङ कम्पनीले 70 र 30% को अनुपातमा गर्दछ। मल वितरणमा समन्वयकारी भूमिका निर्वाह गर्ने संस्था कृषि ज्ञान केन्द्र भने मल आयात र वितरणमा आफूहरूले केही गर्न नसक्ने बताउँछ। यो नितान्त सरकार तथा कृषि सामग्री कम्पनीको कार्यक्षेत्रभित्र पर्ने भएकाले ज्ञान केन्द्रले चाहेर पनि केही गर्न नसक्ने उसको भनाइ छ। वास्तवमा मैले आज स्पष्ट भन्नुपर्दा मलको बारेमा कृषि ज्ञान केन्द्रले केही गर्न सक्दैन। यो राष्ट्रिय समस्या हो, यो क्लियर हुनु होला। मैले खसुको किसानलाई किन भन्दाखेरि अहिले मैले मिलाएर भन्नु गर्छन् कोही मतलब कर्मचारीले भनेपछि मैले आज मिलाइनँ कुरा। किन तपाईँहरूको जाने एक्सप्रेसन देख्दाखेरि मैले कुरा मिलाउनु पर्ने आवश्यक देखिनँ। हामी कृषि ज्ञान केन्द्रले मलको समस्या समाधान गर्न
सक्दैन। यो राष्ट्रिय समस्या हो, किनकि हाम्रो देशमा यो मलको फ्याक्ट्री छैन। बाहिरबाट आउने टेन्डर गर्दाखेरि 12 पटक टेन्डर गर्दा ठेगानाले ल्याइदिन्न। जिल्लामा वार्षिक 31,000 मेट्रिक टन रासायनिक मलको माग छ, तर गत वर्ष जम्मा 10,000 मेट्रिक टन मात्र आयात तथा वितरण भएको तथ्याङ्क छ। जबकि भरतपुर महानगरपालिकाको एकल माग नै 7500 मेट्रिक टन छ। यो हिसाबले कुल मागको 32% मात्र जिल्लामा मल वितरण भएको छ। झुटा आश्वासन र ठूला ठूला सपना देखाउने राजनीतिक दलहरूलाई यस्तो हरिबिजोग तरिकाले कृषि क्रान्ति कसरी हुन्छ भनेर सोध्ने बेला भएको छ। कृषि सामग्री कम्पनी भरतपुरका अनुसार कम्पनीको गोदाममा 500 टन युरिया मल र 24 टन डिएपी मल मौजदात छ, तर महिनौदेखि पोटास मल आपूर्ति हुन भने सकिरहेको छैन। यस्तै उपलब्ध डिएपी मल पनि जिल्लाका 300 वितरकलाई एकै पटक वितरण गर्दा जम्मा 80 किलो भागमा आउनेछ, जुन परिणामले कृषि क्रान्तिको नारा खोक्रो साबित हुनेछ। अहिले जिल्लामा मलको आपूर्ति अब वीरगञ्जबाट हामी कहाँ आपूर्ति हुन्छ, आपूर्ति हुन नसकेको हुँदाखेरि अहिले जिल्लामा चाहिँ मलको अभाव छ। अब वीरगञ्जमा पनि अब नेपाल सरकारबाट खरिद गर्ने मलहरू त्यहाँ पनि आइसकेको अवस्था छैन, समयमा नै खरिद गर्न नसकेको हुँदाखेरि अहिले हामी कहाँ समस्या भएको हो। अन्यमध्ये मुख्य रूपमा त अब यो अहिले ग्लोबल्ली नै अन्तर्राष्ट्रिय बजारमा मलको अत्याधिक मूल्य वृद्धिका कारण नेपाली ठेकेदारहरूले मल खरिद गर्न नसकेको हुँदाखेरि अहिले आउनुपर्ने मलहरू चाहिँ त्यसको टेन्डरै नपरेको हुँदाखेरि मल अहिले अभाव भएको हो। रासायनिक मलमा अनुदान दिनकै लागि अघिल्लो वर्ष करिब 11 अर्ब रुपैयाँ बजेट जुहो गरेको सरकारले यस वर्ष 15 अर्ब बजेट छुट्याएको छ। तर अघिल्लो वर्ष करिब 2000 भन्दा कममा खरिद गरेको युरिया मल यो वर्ष अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भई 4000 प्रति बोरा भन्दा बढी पुगेको छ। छुट्याइएको रकम पनि अर्थ मन्त्रालयबाट नै समयमै प्रदान नगरिदिँदा र आपूर्ति गर्ने ठेकेदारको ढिला सुस्तीले आपूर्ति तथा वितरण प्रक्रिया नै अस्तव्यस्त बन्न पुगेको छ। त्यसैले नेपालका किसानहरूले अब बिस्तारै प्राङ्गारिक कृषि नै अपनाउनु बुद्धिमानी देखिन्छ। डिएपी र पोटासको हकमा अहिले ग्लोबल टेन्डर गरेर कयौँ पटक गर्दा पनि टेन्डरबाट व्यवसायहरू छनौट नभएको र नेपालमा अन्तर्राष्ट्रिय बजारमा युरिया डिएपी पोटासको मूल्य बढेका कारणले अहिले नेपालमा तत्कालै युरिया डिएपी पोटास आपूर्ति नहुने देखिन्छ। अहिले करिब एकपटक स्टक आउँदै स्थितिमा छ, वीरगञ्जबाट आउने भन्ने सुनेका छौँ। त्यसो हुँदा पाउने जति चाहिँ तपाईँहरू ल्याउनुहोस्। सम्भवतः यो वर्ष हामीले मल पाएनौँ भने पनि त्यसको वैकल्पिक स्ट्राटेजीका हिसाबले चाहिँ हामीले पोल्ट्री म्यानुर र खास गरी गाईबस्तुको मललाई बढी प्रयोग गर्न सक्छौँ। अर्ग्यानिक मलहरू अहिले बनाएको भर्मी कम्पोस्टहरू चाहिँ त्यो त्यति धेरै प्रभावकारी र समन्वयकारी हुँदैन, त्यो कस्ट इफेक्टिभ पनि हुँदैन। खास गरी गाईबस्तुको मल र पोल्ट्री म्यानुरलाई चाहिँ हामीले बढी प्रयोग गर्नुपर्ने हुन्छ। साँच्चै नै रासायनिक मल सहजै उपलब्ध गराउन नसक्ने भए सरकारले कमसे कम झुटो बोल्न छाड्नु पर्छ, साथै किसानलाई विकल्प देखाउनु पर्दछ। खेती प्रणालीलाई सन्तुलन कायम राख्न कृषिका तालुकदार निकायहरूले विकल्प सहितको बाटो देखाउन तत्काल आवश्यक देखिएको छ। यो नभए त्यो होला, त्यो नभए अर्को खोज्दा खोज्दा सबै कान चिरेका मात्रै भेटिए। नयाँ पुस्ता नयाँ अनुहार पनि उस्तै देखिँदा जनताले के गर्ने? अभाव र अनिश्चितता झेलेकै कति समय बित्यो, तर फेरि उही नियतिको कुरा आफूले विश्वास गरेकोले सधैँ धोका मात्र दिन्छ, दोष आफैलाई लाग्छ। अब 2062 टाढा छैन, 72 को 10 वर्ष। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।